आदरणीय दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान मार्केट से कम मिलेंगे दाम सुमित इम्पैक्ट्स पानी टंकी मो सेवक रोड सिलीगुड़ी कॉन्टैक्ट अस 9434062106। सेवन कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569। चंपा सारी सिलीगुड़ी। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे। अब सुन्नु समाचार विस्तारमा। गोर्खाहरूको समस्या समाधानको निम्ति केन्द्रीय गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको निम्ति चिठी पठाएको दावी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बुले गरेका छन्। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सहरमा पोस्टरिङ गर्दै दार्जिलिङका सांसद राजु विष्ट अनि केन्द्रीय गृहमन्त्री अमित शाहलाई धन्यवाद दिएका छन्। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै लिम्बुले गृह मन्त्रालयबाट राज्य सरकारलाई पनि वार्ताको निम्ति चिठी पठाएको अनि आउने 12 अक्टोबरको दिन हुने वार्ता त्रिपक्षीय वार्ता हुने दावी गरे। उनले एक साल अघि 5 अक्टोबर 2020 गृह मन्त्रालयबाट आएको चिठीमा जिटिएको रिभ्यू बैठक पनि लेखिएको थियो, तर एक सालपछि 5 अक्टोबर 2021 केही गृह मन्त्रालयबाट आएको चिठीमा गोर्खाहरूको समस्या समाधानको निम्ति वार्ता बोलाइएको छ भनी बताएका छन्। 6 दिसम्बर 2021 दार्जिलिङ बजारको बाटो अगाडि प्रेस विशेष गरी उपस्थित हुनुभएको निम्ति सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आज हामीले दार्जिलिङ ब्रान्चको तर्फबाट हामीले बाटो अगाडि हामीले पोस्टरिङ गरेका छौँ र यो मेटर सबैलाई सर्वविदितै भएको कुरा हो। म मेरो भनाइलाई सुरु गर्न अगाडि एउटा साह्रो प्रचलित शब्दलाई म प्रयोग गर्न चाहन्छु, ढिलो आयो कडा आयो। हामीले पर्खेका थियौँ तर 2-4 दिन ढिलो भए तापनि पत्र ढिलो आयो, तर गृह मन्त्रालयबाट कडा आयो। अनि 5 अक्टोबर 2020 दिन हो, 5 अक्टोबर 2021 दिन हो, 1 वर्ष अगाडि र 1 वर्ष पछाडिको कुराहरू। 1 वर्ष अगाडिको कुरामा यहाँनिर चिठी आएको छ जिटिएको रिभ्यू मिटिङ भनेर, 1 वर्ष पछाडि आएको छ चिठी त्यही मन्त्रालयबाट यहाँ गोर्खाको समस्याको समाधानको लागि भनेर आएको छ। यसले के दर्शाउँछ भने नेतृत्वको कार्यदक्षता र इमान्दारिताको कारणले गर्दा यो सफल बनेको हो। अनि यो वार्ताको चिठीको निम्ति माननीय गृहमन्त्री अमित शाहज्यूलाई, साथसाथै माननीय सांसद राजु विष्टज्यू, मन घिसिङज्यू, निरज जिम्बाज्यूलाई दार्जिलिङ पहाडको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यो पत्र आउनुमा धेरै कसरतहरू गर्नु पर्यो, धेरै पोलिटिकल डिप्लोमेसीहरू खेल्न परेको थियो, त्यो सबैलाई थाहा पनि थिएन। गोर्खा जनमुक्ति मोर्चाको 15 स्थापना दिवस पहाडभरि महकुमा स्तरमा पालन गरिने भएको छ। यसै अनुरूप गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा पनि पार्टीको 15 स्थापना दिवस पालन गर्ने भएको छ। यस विषयमा आज खरसाङ महकुमा समितिले पत्रकार सम्मेलन बोलाएर जानकारी गराएका छन्। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सचिव रोहित स्याङबो अनि महकुमा समिति प्रवक्ता राजु सेवाले पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा समितिले 15 स्थापना दिवस खरसाङको गौरी चियाबारी स्थित सार्वजनिक भवनमा पालन गरिने जानकारी गराएका छन्। र यहाँहरू सबैलाई हुन त विदितै भएको कुरो, फेरि पनि म एकपल्ट सूचितै गर्न चाहन्छु कि भोलि दिनाङ 7 अक्टोबरको दिन विश्वभरिका गोर्खाहरूको चिनारी, सपना, अस्मिता बोकेको एकमात्र राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाको 15वाँ स्थापना दिवस भव्य रूपमा मनाउन गइरहेछौँ। कारण यो भव्यताको मुख्य कारण के छ भने गत 3.5 वर्षदेखि हामीले यो दिवस मनाउन सकेका थिएनौँ। त्यसको वृत्तान्त कारणहरू त तपाईँहरूलाई पनि याद छ,
र यहाँको परिस्थिति राम्रो थिएन र हामीले बनाउन सकेको पनि थिएनौँ, मनाएको पनि थिएनौँ। तर यसपालि हाम्रो अध्यक्ष पनि आउनुभएको छ र उहाँको भनाइअनुसार हामीले यो स्थापना दिवस भव्य रूपमा मनाइरहेका छौँ र सम्पूर्ण जातिप्रेमी, माटो प्रेमी, चिनारी प्रेमी र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने हार्दिक निवेदन गर्छु। साथै सम्पूर्ण विश्वभरिका गोर्खाहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कारण के छ भने कोरोनाको अधिनियमहरू हामीले अनुसरण गर्नुपर्ने हुनाले र प्रोटोकल कोरोनाको कोभिड प्रोटोकल अनुसरण गर्नुपर्ने हुनाले गर्दाखेरि यो बजार बिचमा चाहिँ हामीहरूको धेरै भिडभाड बेसी हुने भएर र सोसियल डिस्टेन्सिङ सामाजिक दूरत्व कायम राख्नुपर्ने हुनाले हामीले हाम्रो अध्यक्ष साथै हामीहरूको प्रशासनको तर्फबाट पनि अलिकति बजारदेखि बाहिर गऱ्यो भने चाहिँ भिडभाड कम्ती हुन्छ भन्ने एउटा सुझाव राखेकोले गर्दाखेरि यो हामीले निर्णय लिएका हौँ। गौरीशङ्कर चिया बगानको सार्वजनिक भवनमा उक्त कार्यक्रम भोलि भव्य रूपमा सम्पन्न हुनेछ। केन्द्रीय समितिको त हाम्रो खरसाङमा हुनुहुन्छ केन्द्रीय समिति सदस्यहरू, कतिपय दार्जिलिङ पनि जानुहुन्छ, कति हाम्रो यहाँ पनि बस्नुहुन्छ, जसमा नारी मोर्चाको पनि हुनुहुन्छ। जति पनि च्यानल हेर्नुहुने हाम्रा दर्शकवृन्द महानुभावहरूमा र विशेष म रोहित स्याङ्गो गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका महासचिव र भोलि हाम्रो 7 अक्टोबर गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस र 3.5 वर्षको अन्तरालपछि हामी मनाउन गइरहेका छौँ र एउटै दार्जिलिङमा नै भव्य रूपमा मनाउने हामीले केन्द्र समितिको मिटिङमा तय गरेका थियौँ। तर अब यो कोभिड-19 प्रोटोकलले गर्दाखेरि हामी त्यो एकै जग्गा मनाउन असक्षम भयौँ र सब डिभिजन वाइज महकुमा स्तरीय हामी यो 15 स्थापना दिवस पार्टीको मनाउन गइरहेको छौँ र भेनु छ गौरीशङ्कर कम्युनिटी हल र प्रोग्राम हाम्रो अलिकति नाचगान है अनि गोर्खा जनमुक्ति मोर्चाको स्थापना यो तिरङ्गा झन्डाको स्थापना त सृष्टि किन भयो यो मोटिभ लिएर नै भोलि हामी चर्चा गर्छौँ अनि जति पनि हाम्रो यस क्षेत्रका सज्जन व्यक्तिहरू पार्टीका प्रतिनिधिहरू है पार्टीका कार्यकर्ताहरू अनि यो झन्डालाई माया गर्न हुने हाम्रा गोर्खाहरू सम्पूर्ण जति पनि हाम्रो पाडा बस्नुहुने गोर्खा है माइनोरिटी जति पनि कम्युनिटीहरू यहाँ बसोबासो गर्नुहुन्छ। भारतीय जनता पार्टी दार्जिलिङका प्रवक्ता राजु प्रधानले भाजपा गोर्खाहरूप्रति इमान्दार रहेको बताएका छन्। आज निम्की डाँडा परिसरमा अवस्थित पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा गरेको कार्यको उल्लेख गरे। उनले केन्द्रीय गृह मन्त्रालयले जुन त्रिपक्षीय वार्ता बोलाएको छ यो पहाडवासीको निम्ति शुभ सन्देश रहेको बताए। भारतीय जनता पार्टीले 2019 गरेको वचन आज पुरा गर्दैछ। वार्तामा स्टेक होल्डर भाजपासित गठबन्धनमा रहेका दलहरूलाई बोलाएको बताउँदै उनले यसपालिको वार्तामा तराई डुवर्सका प्रतिनिधिलाई पनि बोलाएको बताएका छन्। पत्रकार भेलामा भारतीय जनता पार्टीका अन्य पदाधिकारीहरू पनि उपस्थित थिए। र प्रेस कन्फरेन्स गर्न अगाडि सर्वप्रथम सेन्ट कमिटीका सदस्यगण र पदाधिकारीलाई म चिनाउन चाहन्छु। हामी कहाँ यहाँ एलएम लामाज्यू हुनुहुन्छ, उहाँ उपाध्यक्ष, नमस्कार सबैलाई। अनि हाम्रो श्रावण राई दाजु हुनुहुन्छ, जेनरल सेक्रेटरी पार्टीको डिस्ट्रिक्ट कमिटी। हाम्रो सुजन राई भाइ हाम्रो सेक्रेटरी डिस्ट्रिक्ट कमिटी। सुमन प्रधान मण्डल टाउन मण्डल हुनुहुन्छ प्रेसिडेन्ट। अनि भाइ निरज राई युथ भाइस प्रेसिडेन्ट। अनि नारायण छेत्रीजी उहाँ सेन्ट कमिटीको सदस्य हुनुहुन्छ र अन्य हाम्रा मण्डलका सदस्यगण, शाखाका र मोर्चाका सदस्यगणहरू हुनुहुन्छ, अनि युवा मोर्चाको पनि हुनुहुन्छ। र आजको यो मिटिङ गर्नुको र प्रेस कन्फरेन्स गर्नुको तात्पर्य के छ भनेदेखिलाई, हिजो मात्रै हामीले दिल्लीबाट होम मिनिस्टरबाट एउटा चिठी पायौँ, जो चिठीमा उल्लेखित गरिएको छ कि गोर्खा हरूको विषय र जुन माग छ त्यो माथि चर्चा गर्ने ट्राइबल मिटिङ बोलाइएको छ दिल्लीमा। र यसमा हाम्रो
सम्पूर्ण पहाडवासीलाई एउटा शुभ सन्देश हो। यत्रो दिन पर्खेर बसेका थियौँ यही ट्राइपार्टी मिटिङको निम्ति र गोर्खाहरूको समस्या हल होस् भनेर हामीले चाहेका थियौँ। त यसरी नै हाम्रा आदरणीय प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू मोदीज्यूले जुन वचन दिनुभएको थियो इलेक्सनको अगाडि 2021 र 2019 को इलेक्सनमा, त्यो वचन आज उहाँले पुरा गर्नुहुँदैछ। र अमित शाहज्यू जो होम मिनिस्टर हुनुहुन्छ उहाँको तर्फबाट पनि यो कोसिस भएको छ। वार्ताको पत्र प्राप्त गरेपछि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाद्वारा केन्द्र सरकार र केन्द्रीय गृहमन्त्री अमित शाहप्रति आभार जनाउँदै कालेबुङमा पोस्टरिङ गरिएको छ। लामो समयदेखि थातीमा रहेको डायलग पुनः सुरु गर्न वार्ता डाकिएको, जसको निम्ति केन्द्र सरकार, गृहमन्त्री र सांसद विष्टलाई धन्यवाद दिदछौँ भनी पोस्टरमा उल्लेख गरिएको छ। अजय एडवार्डको टोलीलाई प्रतिनिधित्व गर्दै प्रमोस्कर ब्लोन, फुर्तिम्बा भुटिया, सन्नी तामाङ, प्रतिम सुब्बा आज सिटुङ क्षेत्रको अप्पर मामरिङ पुगे अनि त्यहाँका बासिन्दाहरूले हर्ष र उल्लासको साथमा उनीहरूलाई स्वागत जनाए। उक्त भ्रमणमा मामरिङ निवासी महेन्द्र मुखियाले खुसी व्यक्त गर्दै अजय एडवार्ड अनि उनको टोलीलाई मामरिङ भ्रमणको निम्ति धन्यवाद ज्ञापन गरे। आफ्नो गाउँको अवस्था, धेरै कुराहरूमा पछौटे परेको कुराहरू साथै धेरै सरकारी सहुलियतहरूदेखि वञ्चित रहेको बताउँदै अजय एडवार्डको सामाजिक क्रियाकलाप सराहनीय रहेको बताए। साथै आउँदो दिनमा एडवार्डले गर्ने कामहरूको निम्ति शुभकामना र बधाई दिँदै राजनैतिक क्षेत्रमा पनि सम्पूर्ण गाउँवासीले साथ दिने कुरा राखे। म अप्पर मामरिङ निवासी हुँ, एउटा यो गाउँमाको बासिन्दा हुँ अनि आज एकदमै खुसी लागेको छ किनभने हाम्रो आदरणीय अजय सर जो एउटा महान सोसियल वर्कर हुनुहुन्छ, सामाजिक कार्यकर्ता, उहाँको टिम यसरी हाम्रो गाउँमा भिजिट गर्न आउनु भएको छ अनि यसको लागि हामी उहाँको टिम साथै हाम्रो अजय सरलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ, हामी कृतज्ञ जनाउँछौँ। किनभनेदेखिलाई यो हाम्रो गाउँ चाहिँ यस्तो अब हो कि यहाँ सबै कुरामा हामी पछाडि परेका छौँ, सरकारी सहुलियतदेखि लिएर सरकारी स्किम्सहरूदेखि लिएर सबै कुरामा नै हामी एकदमै पछि परिराखेका छौँ। अनि के भन्नु, अब सरकारी भन्ने कुरो त हाम्रो एरियामा केही पनि बनिएको पनि छैन पनि। भर्खरै मात्रामा हाम्रो अनित थापाज्यू आउनुभएको थियो, उहाँले यसरी एउटा हल दिनुभएको छ सानो अनि यो बाटो अलिकति बनाइदिनु हुँदैछ। हामी उहाँलाई पनि धन्यवादै दिन्छौँ किनभने उहाँले दिनुभएको कुरालाई दिएको भन्नुपर्छ, उहाँले गरिदिनु भएको छ र गरिदिन्छु भन्ने वचन दिनुभएको छ र अब हेरौँ। तरै पनि जो प्रकारले अजय सरले गरिराख्नु भएको छ, एउटा सोसियल वर्क गरिराख्नु भएको छ अनि उहाँले जुन काम उहाँले गरिराख्नु भएको छ, जो एकदमै सराहना, एकदमै त्यसलाई हामी एकदमै समर्थन जनाउँछौँ उहाँको कार्यलाई। अनि अग्रिम दिनमा उहाँले जुन तरिकाले, जस्तो तरिकाले, जे तरिकाले काम गर्नुहुन्छ त्यसमा हामी एकदमै उहाँलाई हामी शुभकामना र बधाई पनि दिन्छौँ। सँगसँगै हाम्रो एरियामा अहिले घरि बाटोको एकदमै ठुलो समस्या छ, सँगै वरिपरि पारी गाउँ वारी गाउँको एउटा लिङ्क रोडहरूको पनि एकदमै आवश्यकता छ, सँगसँगै हाम्रो एकदमै पिउने पानीको पनि एउटा ठुलो आवश्यकता छ। भारत देश स्वतन्त्र भएको 75 वर्षको अवसरमा आज एनएचपिसी टिस्टा जल विद्युत परियोजना चरण 3 अमृत महोत्सव पालन गरियो। स्थानीय मङ्पू शारदा उच्च माध्यमिक विद्यालयका विद्यार्थीलाई लिएर उक्त उत्सव पालन गरियो। विद्यार्थीहरूलाई टिस्टा नदीको पानीबाट एनएचपिसीले विद्युत कसरी उपार्जन गर्न सकिरहेको छ भन्ने बारेमा विस्तृत रूपमा प्रोजेक्टरको सहायतामा जानकारी गराउँदै विद्यार्थी नानीहरूलाई एनएचपिसी हाइडल प्रोजेक्टभित्र घुमाएर विद्युत उत्पादन सम्बन्धमा जानकारी गराए। एनएचपिसी चरण 3 मुख्य अभियन्ता प्रभारी एके ग्रोवरले पत्रकारहरूलाई सम्बोधन गर्दै भारत देश स्वतन्त्र भएको 75 वर्षगाँठको अवसरमा देशभरि नै अमृत महोत्सव पालन गरिरहेको बताउँदै यसै कार्यक्रम अन्तर्गत स्थानीय मङ्पू शारदा उच्चतर माध्यमिक विद्यालयका नानीहरूलाई पनि विद्युत उत्पादन कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी आजको कार्यक्रम मार्फत गराएको बताएका छन्। हम ये सिर्फ बाहर से दिखते थे लेकिन अंदर आके बहुत अच्छा लगा, इसके बारे में बहुत जानकारी मिला हमको। पहले तो मुझे बहुत अच्छा लगा अपने दोस्त और सब लोगों को मिलकर। यहाँ तो अब हेर्दा हमें था थियो यो अब हाइड्रो इलेक्ट्रिक पावर जो पानी ले इलेक्ट्रिसिटी प्रड्यूस हुन्छ भनेर, तर अब यस्तो
टेक्निकली सिस्टमेटिक त हामीले अब लाइभ देखेको थिएनौँ, तर अब जस्तो हेर्छ बाहिरबाट देख्छ, तर त्योभन्दा त अब झन् भित्र भास्ट रहेछ ठुलो। अन्त त्यसरी अब सेल्फहरू टर्बाइनहरू घुमेर इलेक्ट्रिसिटी प्रड्युस भएकोहरू अब त्यो निकै भास्ट थियो। हजुर, यहाँ चाहिँ अब त्यही न्यू अब रिन्युएबल एनर्जी सोर्सेसहरूलाई त हामीले यसरी नै अलिक बढाउँदै जानुपर्छ। रिन्युएबल एनर्जी सोर्सेसहरूले चाहिँ हाम्रो यो जुन अहिले बिग्रिँदै गरेको वेदरिङहरू छ अब त्यो पनि कन्ट्रोलमा ल्याउन सक्छ। र यो 75 वर्षगाँठको यो अमृत महोत्सवको यो उपलक्ष्यमा हाम्रो शारदा हाई स्कुलका नानीहरूलाई जुन चाहिँ एनएसपिसीले एउटा मौका दिनुभयो र नानीहरूलाई यहाँनिर हामीले घुमाउने मौका पायौँ, यो एकदमै ठुलो एउटा मौका हामीले पाएको जस्तो मलाई लाग्यो। किनभनेदेखि यो हाम्रो क्षेत्रमा यो एउटै ड्याम माने दुईवटा ड्याम छ, दुईवटा ड्याममा सबैभन्दा पहिला निर्माण सुरु भएको यही ड्याम हो र हामीले पनि बाहिरबाट मात्रै देख्ने गर्थ्यौँ अनि हाम्रो नानीहरूले त झन् अब बाहिरबाट यसो गाडीबाट देखेको मात्र थियो, तर आज चाहिँ अब हामीले यो जुन चाहिँ मौका यो अमृत महोत्सवको मौकामा चाहिँ सबै जसरी यो प्राइमेरी स्टेजबाट जसरी विद्युत उत्पादन हुन्छ यो विषयमा चाहिँ अब नानीहरूले चाहिँ एउटा जानकारी लिने एउटा मौका पायो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो आजको यो भिजिट जुन चाहिँ एउटा यात्रा थियो यो चाहिँ एकदम ज्ञानवर्धक यात्रा हो र नानीहरूले धेरै कुरा सिके भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आज हामीलाई जुन यो मौका दिनुभयो विशेष गरी त म एनएसपिसी जिएमआइसी ग्रोवर सर उहाँलाई म धन्यवाद नदिइसक्दिनँ स्कुलको तर्फबाट, र यस्तै प्रकारले हाम्रो एचआर सिनियर म्यानेजर मिना म्याडम र उहाँ लगायत आज हाम्रो नानीहरूलाई र सँगसँगै म लगायत हाम्रो एसिस्टेन्ट टिचरहरू मिस्टर प्रसङ्ग राई। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। खुसीको खबर, खुसीको खबर। तपाईँको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै सिसिएन वाइफाई कनेक्सन, इन्टरनेट वाइफाई, केबल टिभी एक्सेसरिज, सिसिटिभी क्यामेरा एन्ड इन्स्टलेसन, फ्लाइट टिकट, बस टिकट्स, रेलवे टिकट्स, अल बिल्स पेमेन्ट्स, इलेक्ट्रिक मटेरियल्स इत्यादि तपाईँले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईँले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना तलेजु इन्टरप्राइजेस, सेकेन्ड फ्लोर युनिक मार्केट, दार्जिलिङ। हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मो, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring.
स्टार्टिंग रेंज इज 65 रुपीज पर स्क्वायर फुट। सेवन कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। कक्षा दसवीं और बारहवीं के बच्चों के लिए है सुनहरा मौका। दसवीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और बारहवीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569। चंपासारी, सिलीगुड़ी। आर यू ड्रीमिंग टू वेक अप अंडर द कामिंग टर्किश स्काइज? मेक इट अ रियलिटी एंड ब्रिंग होम द टर्किश कलेक्शन फ्रॉम रॉयल ओक। जस्ट अ क्लिक अवे। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। त्रिपक्षीय वार्ताको लागि चिट्ठी आएको विषयमा युवा मोर्चा खरसाङ महकुमा समितिले पत्रकार भेला गरी त्रिपक्षीय वार्ताको लागि चिट्ठी आएकोमा स्वागत गर्छौँ, तर यो वार्ता केवल मान्छेलाई झुक्काउने र जवाबदेही हुनबाट जोगाउन मात्र बोलाइएको हो भने विरोध गर्छौँ भनी प्रतिक्रिया दिएका छन्। युवा मोर्चा खरसाङ महकुमा समितिका सभापति सत्यम छेत्री, खरसाङ टाउन कमिटीका सभापति प्रणिल रसाइली, टाउन कमिटीका भुजुम भोटियाले पत्रकार सम्मेलन गरी त्रिपक्षीय वार्ताको चिठी विषयमा प्रतिक्रिया दिएका छन्। यसको हामी एक प्रकारले त स्वागत गर्छौँ। जो कुरो हामीलाई चाहिएको थियो है, पहाडलाई चाहिएको थियो, गोर्खा जातिलाई चाहिएको थियो, त्यो कुरो भयो, यसमा हामी स्वागत गर्छौँ। तर स्वागत साथसाथै यो चाहिँ के नहोस् भन्छु भन्दाखेरि चाहिँ एउटा मान्छेलाई बचाउने र जवाबदेहीदेखि बचाउनको लागि मात्र चाहिँ नहोस् र यो मुद्दाप्रति चाहिँ यो चाहिँ डेडिकेट होस्। यो चाहिँ मुद्दाप्रति बात होस्। यसमा चाहिँ यो खालि जुन चाहिँ जवाब दिनु साह्रो परेर चाहिँ जवाबदेखि बाँच्नुको लागि मात्रै गरेको मिटिङ चाहिँ नहोस् भन्ने चाहिँ हामी युवा मोर्चा चाहन्छौँ। गोर्खाल्यान्ड विषय लिएर र पहाड, तराई, डुवर्स, भारतभरि छरिएर बसेका गोर्खाहरूको निम्ति केही राम्रो विषयवस्तुमाथि चर्चा होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस् अब गोर्खाको समस्या समाधान भनेर उहाँहरूले भन्नु भइसकेपछि सायद बिजेपी केन्द्रले पनि गोर्खाल्यान्ड भन्नु चाहेको होला जस्तो लाग्यो मलाई। गोर्खाल्यान्ड भन्नु चाहेको भन्दा हामी एकदम स्वागत गर्छौँ नि, तर उहाँ त्यो के ध्यान केन्द्रित गरेर भने मैले जवाबको जवाबदेहीदेखि चाहिँ ध्यान केन्द्रित गरेर खालि त्यो जवाबदेहीहरूलाई बचाउने कोसिस मात्र गरेको चाहिँ नहोस्। दिनु चाह्यो भने कुनै पत्र र त्रिपक्षको कुरा हुँदैन, यहाँ द्विपक्ष वार्ताले हुने कुरा हो। दिनीले दिनु चाह्यो भने र राज्यलाई बोलाउनै पर्छ र राज्यमा चिठी काट्नै पर्छ भन्ने कुरा पनि छैन। तर जुन प्रकारको पत्र देखिँदैछ, पत्र चाहिँ एउटा अफिसियल नभएको जस्तो किन भन्नुहुन्छ भने गृह मन्त्रालयमा र गृहमन्त्री स्वयंले नै अध्यक्षता गर्ने सभा भनिँदैछ, तर त्यसमा न एउटा स्ट्याम्प छ न एउटा हुन्छ नि अब गभर्मेन्ट लोगो छ कुनै त्यो प्रकारले आएको छ। र पनि अब गृह मन्त्रालयबाट गृहमन्त्री चाहिँ यसको अध्यक्षता गर्नुहुन्छ भन्दा हामी स्वागत गर्छौँ। र यसमा विशेष अब बोलाउनु पर्ने त अब स्टेक होल्डर सबैलाई हो र उहाँहरूको मर्जी हो, ठिकै छ। हामी गोर्खाहरूलाई दिनको लागि कसैलाई नबोलाइकन उहाँहरू आफैले मात्रै पनि डिक्लेयर गर्नुहुन्छ भने त्यो पनि स्वागत योग्य हो नि, किन हामीलाई बोलाउनै पर्छ भन्ने छैन। स्टेक होल्डर सबैलाई बोलाउनै पर्छ भन्ने छैन। गोर्खाल्यान्ड दिनुहोस् न, हामी एक्लै तपाईँहरूले मात्रै डिसिजन लिएर चाहिएन नि, हामीलाई सबैलाई बोलाइरहनु पर्छ भन्ने छैन। हामीलाई चाहेको त गोर्खाल्यान्ड हो, हाम्रो आत्मामा बसेको त गोर्खाल्यान्ड हो। दक्षिण सिक्किमको नागी करेक ग्राम पञ्चायतको रुचुङ वार्डमा आज एसकेएम पार्टीको एउटा महत्त्वपूर्ण सभा क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेलको अध्यक्षतामा सम्पन्न भयो। सभामा क्षेत्र स्तरीय पार्टी अध्यक्ष आरएस तामाङ, नारी शक्ति साथै पार्टीका विभिन्न तहका कार्यकर्ता आदिको उपस्थिति रहेको थियो। सभामा रुचुङ वार्डबाट 10 परिवारले विपक्षी एसडिएफ पार्टी त्यागी सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। क्षेत्रको विकास र सत्तारूढ पार्टीको कार्यक्रमलाई मन पराएर यसै वार्डमा रहेका केही विपक्षीहरूले अब सरकारसँग मिलेर काम गर्ने निधो लिएपछि आज विधायक एवं मन्त्री सञ्जित खरेलद्वारा खदा लगाएर साथै पार्टीमा सामेल गराएको थियो। सभालाई सम्बोधन गर्दै मन्त्री खरेलले चुनौपछि 47 दिनमा एसडिएफ ध्वस्त भयो, अब 2024मा नाम निशान मेटिने तर्ख रहेको बताए। सिक्किमको विकास गर्न एसकेएम पार्टीले विभिन्न योजना र कार्यक्रम लिएर आएको छ भन्दै तिनले यसबाट जनताले लाभ उठाउनु पर्ने अपिल गरेका छन्।
लिंगीय चियाबारी मौवाबोटी निवासी टोनी सुब्बाको निर्देशनमा निर्मित नेपाली लघु चलचित्र डिकुरेको आगामी फूलपातीको पवन अवसरमा लोकार्पण गरिने निर्माता निर्देशक टोनी सुब्बाले जानकारी गराएका छन्। वर्तमानसित हुर्किएका समाज जाति अनि युवा युवतीसित घटेका सकारात्मक अनि नकारात्मक दुवै पाटाको घटनाहरू समाविष्ट चलचित्र दर्शकहरूले अवश्य मन पराइदिनेछ भनी निर्देशक सुब्बाले आशा साँचेको बताएका छन्। तपाईँहरूको स्क्रिनमा तपाईँले हेर्नु सक्नु भइरहेको छ। यसको एउटा श्रेय चाहिँ म मेरो एक्ट्रेसहरूलाई दिन चाहन्छु, होइन, किनभने मेरो यो जुन चाहिँ भावनाहरू छ, यो भावनाहरू सायद मेरो माछा किरा लाग्थ्यो होला, उहाँहरूले मलाई साथ नदिएको भए मुसाले टोकेर टुक्रै टुक्रा पारिदिन्थ्यो होला, अनि मेरो यो भावना सायदै म हजुरहरू समक्षमा यसरी ल्याउन सक्थिनँ होला, असक्षम भन्थे 100%, होइन। सो आई वान्ट टु थ्याङ्कफुल टु माई अल आर्टिस्ट, होइन, हु अब पार्टिसिपेट इन दिस सर्ट मुभी डिकुरे। सो यति भन्दै अब अरू कुराहरू चाहिँ हजुरहरूले देखिहाल्नु भएको छ, र यसमा प्रथमचोटि डेब्यू गर्नुहुने हाम्रो फिमेल एक्ट्रेस अलिसा सुब्बा, दिवम थापा, निमेष नेमाङज्यू, खुसी सुन्दास चाइल्ड एक्ट्रेस, अनि सुदीप रुचालज्यू, केशव दुमी राई, मोती दुमी राई, प्रतीक सुब्बा, साथै सुशान्त चामलिङज्यूलाई हजुरहरूले यस स्क्रिनमा हेर्न सक्नुहुनेछ, यस चलचित्रमा हेर्न सक्नुहुनेछ। श्री कृष्ण प्रणामी मन्दिर पोख्रेबुङमा 403 आद्यगुरु प्राणनाथजीको जन्म जयन्ती साधारण रूपमा पालन गरियो। सञ्चालन समिति उपसभापति केशर दाहालको अध्यक्षतामा सचिव शरण शर्माले सञ्चालन गरेको कार्यक्रममा प्रमुख सल्लाहकार आइके बस्नेत, अनिल घिमिरे तथा सम्पूर्ण सुन्दर साथको उपस्थिति रहेको थियो। निजानन्द सत्सङ्ग मण्डली पोख्रेबुङ बजार तथा बस्ती खण्ड नम्बर 5 को सक्रियतामा पालन हुने गरेको प्राणनाथ जयन्ती यस वर्ष पनि पूजा अर्चना एवं भजन प्रवचन समावेश गरिएको थियो। पोख्रेबुङ बजार निवासी पूरण शर्मा ढुङ्गेल तथा परिवारको पक्षबाट ब्रह्मालीन आफ्नो पिता विष्णुकान्त ढुङ्गेलको आत्मशान्तिको कामनामा 108 दीप प्रज्वलन गरे। सञ्चालन समितिका कोषाध्यक्ष राजेश खत्रीले आय व्ययको फाटबारी प्रस्तुत गरे। कार्यक्रमको अन्त्यमा अजय मिलन बस्नेतले धन्यवाद ज्ञापन गरेका थिए। गत केही दिन अघि आगोको चपेटमा परि सम्पूर्ण गुमाएका रेलिङ भिबारी निवासी गोपाल थापा मगरलाई नवमगर एसोसिएसन दार्जिलिङ पुल बजार खण्डको पक्षबाट आर्थिक सहयोग प्रदान गरेको छ। आज एसोसिएसनको एक प्रतिनिधि टोलीले थापाकै निवास पुगी खण्ड अधीनस्थ विभिन्न शाखाबाट सङ्कलित 29,860 रुपियाँ प्रदान गरेको सङ्गठनको पक्षबाट खण्ड सभापति नीलकमल थापा तथा मगर विकास बोर्डका सदस्य राम थापा मगरले जानकारी गराएका छन्। घर एउटा अग्निकाण्ड ध्वस्त भएको थियो र त्यो दौरान हामी 7 तारिकको दिन हाम्रो बोर्डका चेयरपर्सन एवं एसोसिएसनको प्रेसिडेन्ट लगायत हामी यहाँ भ्रमणमा आएको थियौँ र त्यो भ्रमणमा आउन जाँदाखेरि हामीले परिवार पक्षलाई हामीले एउटा आश्वासन दिएको थियौँ कि हामी मगरहरूको पक्षबाट पनि हामी शाखा शाखाबाट पक्षबाट पनि केही हदसम्म सहयोग गर्छौँ भन्ने एउटा वचन पनि थियो र लगायत हाम्रो चेयरम्यानको एउटा कमेन्ट थियो कि हामी चाँडोभन्दा चाँडो तपाईँहरूलाई एउटा बोर्डको घर निर्माणको निम्ति हामी सबै सामानहरू दिन्छौँ भन्ने उहाँको एउटा जुन एउटा मोटिभ लिएर जुन एउटा उद्देश्य लिएर आज यस रेलिङ बिहिबारे बजारमा आएका छौँ र हाम्रो ब्लक कमिटीका सम्पूर्ण सदस्यवर्ग उपस्थित नरहे तापनि विशेष प्रतिनिधिवर्गलाई हामीले उपस्थित गराएका छौँ, सँगै कोअर्डिनेसन कमिटीका सदस्यवर्गलाई पनि हामीले उपस्थित गराएका छौँ र आजभन्दा 1 महिना अगाडि 6 सेप्टेम्बर 2021 दिन यहाँ हाम्रो मङ्गर खाँटी मङ्गर हुनुहुन्छ, है, गोपाल कोलामी मङ्गर, र उहाँ 2015 नै उसो आज नौ मङ्गर एसोसिएसनको एक कर्मठ सदस्य हुनुहुन्छ, सँगसँगै उहाँ रेलिङ शाखा नौ मङ्गर एसोसिएसनको सदस्य र उहाँको घरमा विगत 1 महिना अगाडि, है, आजकै तारिक भनौँ, है, उहाँको एउटा अचानक एउटा अग्निकाण्ड हुनु जाँदाखेरि हामी सम्पूर्ण मङ्गर सम्प्रदाय नै दुखित बनेका थियौँ,
र उहाँलाई कुन प्रकारले हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा हाम्रो सबैमा बातचित भए पश्चात र हामीले शाखा कोअर्डिनेसन कमिटी सँगसँगै हामीले जुन अब ब्लक कमिटीको सदस्यवर्ग है प्रतिनिधिहरूलाई लिएर एउटा हवस् त अहिलेलाई यति नै, भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद बाबा। भन नि आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन, दवाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो अनि त्यो मात्र होइन सर, हामी बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर सोता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात, एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव।